बाढमे जाए मोटिभेसनल दिस इज पर्सनल ब्रो। कसैसँग जज गर्नु छैन मलाई, कसैसँग कम्पेयर गर्नु छैन मलाई। हिजो जे थिएँ हिजो भन्दा राम्रो हुनु छ मलाई। मेरो अघिल्लो साल त मैले धेरै कुरा सिकेर आइसकेँ। हार खाएको थिएँ नि, के छ र। जिन्दगीमा जितको अगाडि हारै हुन्छ। अगाडि 7 चोटि हारे होला, 8 चोटि उठ्नेछु। गन्तव्य चाली नै रहन्छु। सक्सेस होस् नहोस् भाल भएन, बस जित्ने आँट मनमा राखेको छु। हिजो भन्दा राम्रो हुनु छ नि, अघिल्लो साल त धेरै कुराहरू सिकेको।